नमस्कार साथीहरु, आज हामी यस भिडियोमा अबदेखि युट्युब च्यानल चलाउन 5 लाख तिर्नुपर्ने र नेपाल सरकारमा यसलाई दर्ता गर्नुपर्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। सरकारले युट्युब च्यानल सहित इन्टरनेटको माध्यमबाट हुने प्रसारणका लागि समेत इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावलीमा 11 संशोधन गर्दै इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था गरेको हो। यो संशोधनले युट्युब र त्यस्तै प्रकृतिका अन्य प्रसारणहरूलाई पहिलो पटक कानुन दायरामा ल्याएको छ। नियमावलीले इन्टरनेटको माध्यमबाट हुने युट्युब लगायतका विभिन्न ओटिटी प्लेटफर्मका साथै इन्टरनेट मार्फत नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरेको छ। संशोधित नियमावलीको नियम 2 को उपनियम 2 मा गरिएको परिभाषा अनुसार कुनै कार्यक्रम डिटिएच केबल वा उपग्रह टेलिभिजनको माध्यम प्रयोग नगरी इन्टरनेट मार्फत गरिने सेवालाई ओटिटी भनिएको छ भने त्यस्तै इन्टरनेट मार्फत अरू प्लेटफर्म माथिको भिडियो स्ट्रिमिङ सेवा समेतलाई जनाउने उल्लेख छ। त्यस्तै इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजनको रूपमा परिभाषित गरेको छ। नियमावलीका अनुसार अब आफैले उत्पादन गरी प्रसारण गर्ने अनलाइन टेलिभिजन सञ्चालकको इजाजत पत्र लिनका लागि 5 लाख रुपियाँ तिर्नुपर्नेछ। त्यस्तै सामग्री प्रकाशन गर्दा उपभोक्ताको उमेर अनुसार त्यसको वर्गीकरण गर्नुपर्नेछ। बालबालिका र सबै उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई यु रेटिङ 10 वर्षदेखि 18 वर्षसम्म उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई आर रेटिङ र 18 भन्दा माथिका उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमका लागि ए रेटिङ दिनुपर्नेछ। सूचना तथा प्रसारण विभागका महानिर्देशक गगन बहादुर हमालले सरकारले अनलाइन मार्फत दिने प्रसारणलाई नियमन गर्ने नियमावलीमा संशोधन गरेर यस्तो व्यवस्था बनाइएको बताएका छन्। यो संशोधनले युट्युब सहित अन्य विभिन्न प्लेटफर्मबाट हुने प्रसारणलाई कानुनी दायरामा ल्याउँछ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।